नमस्कार। संघीयताको प्रभावकारी कार्यान्वयन हाम्रो अभियान कार्यक्रम प्रदेश डायरीमा स्वागत छ। म रमेश वाग्ले। दर्शकबिन, प्रदेश डायरीमा हामी सङ्घदेखि प्रदेश सरकार र स्थानीय सरकारहरूले गरिराखेका काम, उनीहरूबीच भएको साझेदारीको प्रयास अनि स्वायत्त रूपमा सरकारका रूपमा तीनै तहका सरकारको उपस्थिति, यही विषयलाई हामी कार्यक्रम प्रदेश डायरीमा समेट्ने गर्छौँ। प्रदेश डायरीमा प्रदेशलाई स्थापित गर्नु, संविधानले नयाँ रूपमा स्थापित गरेको र संघीयताको जनाउ दिने खालको अङ्ग प्रदेशले प्रभावकारिता स्थापित गर्यो भनेदेखि संविधानको प्रभावकारिता पनि स्थापित हुन्छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने नयाँ व्यवस्थालाई पनि आम नागरिकले रुचि राख्ने विषय बन्न सक्छ। कार्यक्रम प्रदेश डायरीमा हामी यिनै तीनवटा तहका सरकार, उनीहरूका बीच समन्वयमा देखिएका समस्या, उनीहरूले गरिराखेका काम र गर्दै गर्दाखेरि भएका कमजोरी र राम्रा पक्षहरू, यी समग्र रूपमा समेटेर कार्यक्रम प्रदेश डायरी हामी प्रस्तुत गर्ने गर्छौँ। आज हामीले देशभरका विभिन्न भूभागमा भइराखेका गतिविधि, छिमेकी राष्ट्रले हामीमाथि गरेको थिचोमिचो र दबाव, हाम्रा तर्फबाट भएका कमजोरी अनि प्रदेश र सङ्घीय सरकारको भूमिका, यी विषय सँगसँगै कोरोना भाइरसले देशभरि एक किसिमको त्रास फैलाएको छ। भाग्यवश कोरोना भाइरस भित्रिएको छैन, तर त्यसको त्रासबाट बच्न गरिएका प्रयासहरूका बारेमा पनि सामग्रीहरू लिएर आएका छौँ। कार्यक्रम प्रदेश डायरीमा सबैभन्दा पहिले हामी नेपाल भारत सीमामा देखिएको समस्या र स्थानीयमा परेको प्रभावसँग जोडिएको समाचारका लागि कञ्चनपुरतर्फ लाग्छौँ, जहाँ पुनर्वास, बेलौरी र नगरपालिका अनि बेलडाँडी गाउँपालिका जो सीमा क्षेत्रमा रहेका छन्, त्यहाँ नागरिकहरूको लाल पूर्जा नेपालीहरूको छ, तर जमिन भारतको छ। यहाँ भारतको थिचोमिचो भएको एकपछि अर्को घटनाहरू सार्वजनिक भइरहेका छन्। 372 वर्ग किलोमिटरको क्षेत्र भारतले आफ्नो नक्साभित्र राखेर कालापानी क्षेत्रलाई भारतको भूमि हो भनेर दाबी गरिरहेको र हाम्रो दाबीमा सीमित भइरहेको परिणाम ननिस्केको एउटा दुःखद अवस्था त छँदैछ। सँगसँगै नेपालीहरूले पुस्तौँदेखि भोग चलन गर्दै आएको, नेपालकै लाल पूर्जा भएको र उनीहरूले तिरो पनि तिरिरहेको त्यस्तो जमिन नेपालसहितको संयुक्त सीमा सर्वे टोलीका कारणले गर्दाखेरि भारततर्फ परेको छ र सयौँ बिघा जग्गा भारतीयहरूले उपभोग गर्न थालेका छन्। नेपालीहरू लाल पूर्जा बोकेर न्याय खोजिरहेका छन्, तर तीन तहका सरकार बनेपछि पनि न्याय पाउन सकिरहेका छैनन्। सीमा समस्यालाई निर्वाचनको भोटको राजनीतिको रूपमा प्रयोग गरिन्छ, तर समाधानको चाहिँ प्रयास गरिँदैन। हाम्रा सहकर्मी दिनेश पिष्टले तयार पारेको रिपोर्ट सबैभन्दा पहिले प्रस्तुत गर्दैछौँ। कञ्चनपुरको दक्षिणी क्षेत्रको पुनर्वास नगरपालिकादेखि बेलौरी नगरपालिका हुँदै बेलडाँडी गाउँपालिकासम्म पर्ने क्षेत्र सीमा विवाद छ। भारतले रातारात फिल्लर सार्ने अनि नेपाली नागरिकले त्यसको प्रतिकार गर्ने गरेको धेरै समय भइसकेको छ। नेपालीले आफ्नो जमिनमाथि भारतीयको नियन्त्रणको विरोध गर्दा ज्यान समेत गुमाउनु परेको छ। तर अहिले भने नेपाली नापी टोली नै धोका दिएर नेपालको भूमि समेत भारतकै हुने गरी भारतीय पक्षको दाबीमा सही लगाएपछि नागरिक आन्दोलनमा उत्रिएका हुन्। हालै नेपाल भारत संयुक्त सर्वे टोलीले बेलडाँडी गाउँपालिका 3 वैवाह क्षेत्रमा निर्माण गरेको 783/4 नम्बर पिल्लर एक विद्यालयको जमिनमा गाडिएको थियो। राधाकृष्ण जनप्रिय स्कुलको 2.5 बिघा जमिनमा नापी टोलीले नयाँ पिल्लर हालेपछि स्थानीयले गत शनिबार तोडफोड गरे। नेपाली लाल पूर्जा भएको जमिनमा फिल्लर हाल्दै नेपालीहरूलाई भगाउने काम नेपालकै अधिकारले गरेको भन्दै देश बेचुवाहरूलाई जेल हाल्न माग गरेका छन्। अब हाम्रो यहाँ पूर्जावाला पनि जमिन गयो, अरू नपूर्जा निक्लेका पनि छन्, सब किताकाट भएका जग्गा छ, फेलफुट कायम छ। तर यो जग्गा हामीसँग रहोस्, हामी इन्डियाको जमिन पनि चाहिएन, हामीलाई आफ्नै जमिन चाहियो, हामी दुनियाँभरको हामी केही गर्न मागे। त्यस क्षेत्रमा मात्र नभएर अन्य क्षेत्रमा पनि पुरानो नापी भन्दा नेपालतर्फ सारेर पिल्लर गाडिन थालेका छन्। बेलौरी नगरपालिका वडा नम्बर 10 बुढाका बलिराम चौधरीको पनि 30 वर्षदेखि भोग चलन गर्दै आएको जमिनमा नयाँ पिल्लर गाडिन लागेको छ। 2054 सालमा जग्गाधनी प्रमाणपत्र बनाएका चौधरीको 1 बिघा 17 कट्ठा जमिन भारतमा पर्न लागेको छ। नयाँ नापीले 500 मिटर यता पिल्लर हाल्न थालेपछि उनको सो जमिन अब भारतमा जान लागेको हो।
जमिन भारतकै भए किन नेपाली लाल पूर्जा दिइयो भन्दै चौधरी अहिले आक्रोशपूर्ण प्रश्न गरिरहेका छन्। अनि लगभग 28-30 वर्ष भइसक्यो यो हामीले खान लागि। अब नेपाल सरकारले पूर्जा पनि दिएको छ, त्यो नक्सा पनि छ मसँग। नक्सा र पूर्जा दिएर आज त्यो इन्डिया पर्छ भनेर पिल्लर गाड्न लाग्छन् उपर। मैले भन्न खोजेँ नेपाल सरकारले यो पूर्जा के को लागि दिएको छ त्यो मिडिया मार्फत त्यो केन्द्रसम्म पुर्याइदिनु होला। स्थानीयको विरोध बढेपछि नेपाली कांग्रेस सुदूरपश्चिम प्रदेशको संसदीय दलको टोलीले सीमा क्षेत्रको अनुगमन गरेको छ। सीमाको समस्या झन बढ्दै गएको भन्दै नेपाली कांग्रेस संसदीय दलले अब प्रदेशको संसदमा सीमाको विषय उठाउने बताएको छ। संघीय संसदमा समेत सीमा विवादको विषय उठ्ने र सरकारलाई जवाफ दिन बाध्य पार्ने कांग्रेसको घोषणा छ। प्रत्यक्ष रूपमा यहाँ आइयो, यहाँ हेर्दाखेरि के देखियो भने भारतको जुन हिसाबले चाहिँ यो सीमाहरूमा चाहिँ पिलर गाड्ने काम भएको छ यो नितान्त रूपमा गलत भएको छ। यसको लागि चाहिँ संसदीय दल वास्तवमा जसरी ध्यानाकर्षण भएको थियो अब त साँच्चै आपत्ति जनाउँछु। अब यो संसदमा गएर पनि यो कुरालाई राख्छौँ र सङ्घीय संसदलाई पनि यो कुराहरू पठाउँछौँ। अतिक्रमित सीमा क्षेत्रमा राष्ट्रिय जनमोर्चाले मोटरसाइकल र्याली नै निकालेको छ। सीमा समस्या र राष्ट्रियताका विषयमा गम्भीर हुनुपर्ने जनमोर्चाको भनाइ छ। जनमोर्चाले सरकारले कूटनीतिक र राजनीतिक माध्यमबाट नेपाली भूमि फिर्ता गर्नुपर्ने बताएको छ। ब्रह्मदेव मण्डीदेखि कालापानीसम्मको भूभाग बाहेक अरू सबै सीमा समस्या समाधान भयो भन्ने चाहिँ मान्यता थियो। तर व्यवहारमा के देखियो भने अब यहीँबाट स्टार्ट गऱ्यो भने यहाँबाट स्टार्ट भएर झापासम्म लैजाने हुन् भने पहिलो गाँसमै ढुङ्गा देखिहाल्यो। त्यसो भएको कारणले गर्दा मलाई के लाग्छ भन्नुहुन्छ भने दुईटा देशले मिलेर बनेको जुन 183वटा सीमा के अरे स्ट्रिट म्यापहरू छन् यसैलाई हामीले पुनरावलोकन गर्नुपर्छ र नेपालको जुन भूभाग भारततिर गाभिने गरी तपाईँको चाहिँ सीमाङ्कन भएको छ यसलाई हामीले खारिज गर्नुपर्छ। सरकारका प्रतिनिधिहरूले भने सीमाका विषयमा नागरिक आफै विज्ञ हुन खोज्दा समस्या आएको बताएका छन्। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी नुरहरी खतिवडा नागरिकले सरकारमाथि विश्वास नगरेको, सीमा विवाद समाधानका लागि धैर्य गरेर सरकारलाई सहयोग गर्ने भन्दा विवाद निम्ताउने काम गरेको लगायतका कारण समस्या थपिएको बताउँछन्। विवाद आएका ठाउँमा काम रोकेर नक्साअनुसार काम गर्ने निर्णय भइसके पनि नागरिक आन्दोलित हुँदा समस्या थप जटिल भएको उनको भनाइ छ। सीमाको बारेमा त्यसकारण जनताले सरकारलाई भर गर्नु पर्यो, सरकारसँग भर गर्नु पर्यो, आफै निर्णयमा उठ्नु भएन। हामी सबैले गम्भीर रूपमा बुझ्नुपर्ने कुरा जनताको मनोभावना विपरीत हामी कोही पनि जान सक्दैनौँ। जाँदैनौँ, मैले त रोकिन् भनिसकेको छु, तपाईँ विवाद भएको ठाउँमा नजानुहोस् पनि पठाइसकेँ कि यो कोरोनाको त्रास कम हुने बित्तिकै उच्च स्तरीय प्राविधिक टोलीसहित आएर जनताको भावना समेत कदर गर्दै उहाँहरूको विचार सुनेर त्यस आधारमा समाधानका उपाय खोज्नुतर्फ लाग्नुपर्छ भनेर लेखेर पठाइसकेँ मैले। सीमावासी भने नेपालकै प्रशासन भारतीयसँग झुक्ने तथा व्यक्तिगत फाइदाका लागि काम गर्ने गर्दा नेपाली भूमिमा भारतीयको अतिक्रमण बढ्दै गएको भन्दै आक्रोशित छन्। प्रथम पटक भएको नापी अनुसार नै पिल्लर राखिनुपर्ने स्थानीयको मागमा सङ्घीय सरकारले नै आश्वस्त पार्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। नेपाल भारतको सीमामा देखिएको नियमित जस्तो समस्या अनि लाल पूर्जा नेपालको सयौं वर्षदेखि उपभोग गरेको जमिन भारतको भइराखेको यो कञ्चनपुरको समाचारपछि अब हामी कोरोना भाइरसको असर र त्यसले पारेको समस्याका विषयतर्फ लाग्दैछौँ, जहाँ प्रदेश नम्बर 5 को एउटा व्यापारिक केन्द्र नेपालगञ्ज, जहाँ नेपाल भारत आउने जानेहरूकै कारणले गर्दा व्यापार व्यवसाय पनि चल्ने गर्छ अनि त्यो मध्य र सुदूरपश्चिमको एउटा व्यापारिक केन्द्रको रूपमा पनि स्थापित छ। त्यो केन्द्र अहिले भने यो व्यापार व्यवसायका कारणले होइन कि भारतमा कोरोना देखिसकेपछि नेपाल फर्किनेहरूको भिडले चर्चामा आएको छ। भारतमा कोरोना भाइरसको सङ्क्रमण देखा परेको र त्यहाँ फैलिन थाल्यो भनेपछि भारतमा काम गरिरहेका नेपाली कामदारहरू धमाधम स्वदेश फर्कन थालेका छन्। त्यो पनि एकजना दुईजना होइन, पुरा लावा लस्कर लागेर फर्किरहेका छन्। त्यसरी फर्किँदाखेरि हाम्रा दाजुभाइ दिदीबहिनीहरू सुरक्षित हुनका लागि नेपाल आए, एउटा खुसीको कुरा। तर फेरि त्रास पनि छ, कतै उनीहरूले सङ्क्रमण लिएर आएका त छैनन्, कतै यहाँ सङ्क्रमण फैलिने त होइन। यस्तो त्रास अहिले नेपालगञ्जमा छ। त्यहाँ सीमामा हेल्प डेस्क कसरी राखिएको छ, स्वास्थ्य चेक जाँच चाहिँ कसरी भइरहेको छ, हाम्रा सहकर्मी मधु पौडेलले तयार पारेको रिपोर्ट अब हामी प्रस्तुत गर्दैछौँ। कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण भारतमा पनि देखिएपछि त्यहाँ काम गरिरहेका नेपालीहरू नेपाल आउने क्रम बढेको छ। दैनिक रूपमा भारतबाट नेपाल भित्रिनेको सङ्ख्या बढिरहेको छ। केही दिनदेखि दैनिक हजारौँको सङ्ख्यामा
नेपालगञ्ज रूपैडिया भएर नेपाल आउने क्रम चलिरहेको छ। नेपालीहरू सुरक्षित हुन घर फर्कनु सकारात्मक भए पनि नेपाल सरकारबाट सीमा क्षेत्रमा चेक जाँच कडा गरी घर पठाउने र अस्पताल पठाउने निर्णय लिनुपर्ने हो। तर सीमा क्षेत्रमा चेक जाँचका लागि भनेर एउटा हेल्थ डेस्क राखिए पनि भारतबाट आउने सबैलाई कोरोना भए नभएको चेक जाँच समेत गरेको छैन। यसले नेपालीहरूलाई थप चिन्ता बढाएको छ। रुगा खोकीबाट सर्छ भन्ने हल्ला सुनिरहेको छ। सबै पब्लिकहरूको लागि सुविधा भइरहेको चेकअप सबैलाई राम्रो भइरहेको डेस्क राखिदिएर सबैलाई चेकअप अनि यो सेनिटाइजरहरू डिटोल साबुनहरू यिनीहरू युज गर्न लगाउनु। कोरोना भाइरसको कारण भारतमा 2 जनाको मृत्यु भएको छ भने भारतीय सरकारले सङ्क्रमणको अवस्था घोषणा गरिसकेको छ। अनौपचारिक रूपमा नेपाल भारतका सीमा नाकाहरूमा बन्द भएको बताए पनि भारतमा सङ्क्रमण देखिएको कोरोनाको बारेमा नेपालमा अझै सतर्कता देखाइएको छैन। त्यसैले सरकार संवेदनशील नभएको भारतबाट फर्किएकाहरूको बुझाइ छ। त्यो रोग चाहिँ कसरी अब नेपाल सरकारले यसको उम्मन गर्न सक्छ त्यसको बारेमा झन् धेरै जानकारी हुन पाए धेरै राम्रो हुन्थ्यो। अब इन्डियामा पनि धेरै थुप्रै छ। इन्डिया पनि अहिले धेरै भइसकेको छ। म आएको हिजो बेलुका बिहान गाडीमा आएको 8 बजेको। त्यहाँ पनि हाम्रै कमसेकम महाराष्ट्रमा पनि अहिलेसम्म कमसेकम 35 जना 36 जना चाहिँ भइसकेको छ। सरकारलाई चाहिँ अब यही भन्ने हो कि राम्रोसम्म अब त्यसको चाहिँ उपाय निकाल्नु पर्यो, खोजी गर्नु पर्यो। नेपालगञ्ज उपमहानगरपालिकाले भने कोरोना भाइरसका विषयमा काम गर्न समिति नै गठन गरेको छ। उपमहानगरपालिकाले सेवाग्राहीको चेक जाँचका लागि कार्यालय परिसर लगायत नेपालगञ्ज राजा विमानस्थल लगायतका क्षेत्रमा हेल्थ डेस्क स्थापना गरी कोरोना चेक जाँच गरिरहेको छ। कोरोनाको जोखिम कम गर्न जिल्ला प्रशासन र नगरपालिकाको समन्वयमा ऱ्यापिड रेस्पोन्स टिम र विपद व्यवस्थापन समिति गठन गरिएको छ। दैनिक हजारौंको सङ्ख्यामा यात्रुहरू नेपाल भित्रिने नेपालीहरूलाई सीमाको हेल्थ डेस्कमा चेक जाँच गर्न नसकिएकाले जमुनाहा रूपैडिया नाकामा हेल्थ डेस्क खडा गरी चेक जाँच भइरहेको छ। सबैलाई त छैन, अब बाहिरबाट आएको अब भ्याएसम्म जति सक्दोलाई हो बाहिरबाट आएको र शङ्कास्पदहरूलाई टक्क ज्यादा दिनभरिमा हड्डीमा 737 त्यो गरेपछि लगभग 1000 पुग्छ। 3-4 जना छ। 2 जना आज मिटिङमा जानुभएको छ। म 1 बजीसम्मको ड्युटी हो, अहिलेसम्म बसेको चेक यहाँ यस्तो परामर्श त दिन भ्याइँदैन, सोध्नु हो भने भन्नुहुन्छ होइन, नत्र चेक मात्रै भइरहेको छ। नोभल कोरोना कोभिड-19 को प्रभाव भारतमा परेपछि खुल्ला रहेको सिमानाबाट सङ्क्रमण भित्रिने त्रास बढेको छ। कोरोना रोकथामका लागि भएका चेक जाँच र अन्य सतर्कताले भने तिनै तहका सरकार सचेत हुन नसकेको स्पष्ट पारेका छन्। नागरिकको स्वास्थ्य मात्र नभएर अर्थतन्त्रलाई नै धराशायी बनाउने कोरोना रोकथामका लागि सरकारको संवेदनशीलता आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। प्रदेश नम्बर 5 को नेपालगञ्जमा भारतबाट फर्किनेको भिड देखिएको यो समाचारपछि अब हामी प्रदेश नम्बर 1 को एउटा सीमावर्ती जिल्ला झापा जहाँ कोरोनाका कारण प्रभावित भइरहेको समाचारतर्फ लाग्दैछु। झापामा अहिले आर्थिक गतिविधिहरू एकदमै न्यून रूपमा अघि बढेका छन्। व्यापार व्यवसायहरू प्रभावित भएका छन् अनि सीमा क्षेत्रमा आउने जानेको पनि सङ्ख्या एकदमै पातलिएको छ। यसलाई फाइदा चाहिँ कालोबजारी गर्नेहरूले उठाइरहेका छन्। एलपी ग्यास सहितका विभिन्न अत्यावश्यकीय सामग्रीहरू कृत्रिम अभाव सिर्जना गर्ने र कालोबजारी मार्फत वैकल्पिक बाटो मार्फत बिक्री गरेर मालामाल हुने क्रम बढिरहेको छ। तर औपचारिक रूपमा व्यवसाय गर्ने र व्यवसाय मार्फत नै आम्दानी गर्नेहरू भने होटल व्यवसाय होस्, यातायात व्यवसाय होस् वा अन्य व्यवसाय, सबै व्यवसाय टामाडोल परेको छ। कस्तो छ त कोरोनाको प्रभाव झापामा? सहकर्मीहरू पूजन घिमिरे र शिशिर चम्लागाईले तयार पारेको रिपोर्ट अब हामी प्रस्तुत गर्दैछौँ। चीनबाट सुरु भएर विश्वव्यापी फैलिएको कोरोना भाइरसको जोखिम नेपालमा समेत बढेपछि सीमावर्ती जिल्ला झापाको व्यापार सुस्ताएको छ। झापाका मुख्य बजारहरू दमक, बेतामोड, काँकडभित्ता, भद्रपुर लगायतका स्थानहरूमा चहल पहल घटेको छ। आन्तरिक तथा बाह्य पर्यटकहरू घटेका छन् भने बजारमा उपभोक्ताको उपस्थिति समेत पातलिएको छ। यसले यातायात तथा अन्य व्यापार क्षेत्र सुस्ताएको छ। कोरोनाले गर्दा हाम्रो व्यापार सबै खतम भइसकेको छ। कोही कस्टमर पनि आउँदैनन्, कोही मान्छे पनि आउँदैनन्। त्यसले गर्दा त हामी यहाँ बिजोग भएर बसिरहेको छ। असर पुरै 3 दिन भइसक्यो, व्यापार एकदम पुरा ठप भइसकेको छ। जुन चाहिँ यो बोर्डरबाट
बन्द भएपछि हल्ला सुन्दैछौँ। त्यसले गर्दा 3 दिनदेखि त व्यापार पुरै ठप भयो। बजारमा मानिसहरूको चहल पहल घटेपछि त्यसको प्रत्यक्ष प्रभाव होटेल व्यवसायमा देखिएको छ। करोडौँ लगानी गरेर खुलेका जिल्लाका होटेल तथा लजहरू अहिले सुनसान बनेका छन्। सरकारले कोरोनाको सङ्क्रमणबाट बच्नका लागि होसियारी अपनाउँदै सभा सम्मेलन तथा छलफल र गोष्ठीहरू नगर्न आह्वान गरेको छ। यसको प्रत्यक्ष असर पनि होटेल व्यवसायमा नै परेको छ। होटेलहरू मानिसहरू आउन छोडेपछि होटेलहरूले कर्मचारीलाई समेत बिदा दिन थालेका छन्। व्यवसायहरू सबै धराशायी छ। दिनमा 50,000 बिक्ने होटलहरू अहिले 5,000मा झरेका छन् भने अवस्था एकदम कन्डिसन एकदम लास्टै भएर व्यवसाय नै बन्द गर्नुपर्ने अवस्था भएको अवस्था छ। कोरोना सङ्क्रमण भारतमा समेत फैलिएपछि नाकाको कडाइले सीमावर्ती झापामा कतिपय अत्यावश्यक सामग्रीमा कालोबजारी तथा अभाव भइरहेको छ। खास गरी खाना पकाउने ग्यास सहज रूपमा उपलब्ध नभएको स्थानीयको गुनासो छ। तर प्रशासनले भने बजारमा कृत्रिम अभाव रोक्न अनुगमन सुरु गरिसकेको र चाँडै सहज अवस्था निर्माण हुने बताएको छ। धमिलो पानीमा माछा मार्ने यो प्रविधिको अन्त्य हुनुपर्छ र हामी यसको लागि लाग्नेछौँ। हामी बजार अनुगमनलाई अत्यन्तै सूक्ष्म ढङ्गले र अत्यन्तै सकारात्मक ढङ्गले हामी जानेछौँ र केही यसको लागि हामीले प्रयत्न गर्नेछौँ र यसको लागि सबैको उत्तिकै बराबरी सहयोग सहकार्य र समन्वयको जरुरी भने आवश्यक छ। प्रशासनले अनुगमन बढाएको र कृत्रिम अभाव हटाएको बताए पनि झापाका बजारमा भने राज्यको उपस्थिति प्रभावकारी देखिएको छैन। उपभोग्य वस्तुको कृत्रिम अभाव कायमै रहेकाले प्रशासनको दाबी झुटो भएको व्यवसायीहरूको भनाइ छ। कृत्रिम अभाव खडा गरेर जुन एक प्रकारको एजेन्ट लाएका व्यापारीहरूले गरेको छ, यो काममा सरकारको ध्यान जानुपर्छ, सम्बन्धित जिल्ला प्रशासनको पनि ध्यान जानुपर्छ। यो काममा निजी क्षेत्रको तर्फबाट, उद्योग वाणिज्यको तर्फबाट हामीले उनीहरूलाई 1-2 पटक सचेत पनि गरिसकेका छौँ र भोलिको दिनमा उनीहरूले सुधार्नुपर्छ। झापामा मासुजन्य पदार्थको बिक्री सबैभन्दा धेरै प्रभावित भएको छ। प्राय व्यस्त रहने मासु पसले अहिले फुर्सदिला बनेका छन्। कोरोनाको त्रासका कारण झापाका सीमा नाकाहरू काँकडभित्ता, भद्रपुर, टगानडुब्बा, गौरीगञ्जमा आवत जावत समेत घटेको छ। यी नाकासहित भद्रपुर विमानस्थलमा कोरोना भाइरस परामर्श तथा प्राथमिक परीक्षण केन्द्र स्थापना गरेर भारत लगायतका तेस्रो मुलुकबाट आउनेहरूको स्वास्थ्य परीक्षण गरिँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि झापाबाट पूजन घिमिरे र शिशिर चमलागाईको रिपोर्ट। झापामा कोरोनाका कारण बजारमा परेको प्रभाव र कालाबजारीहरूले फाइदा उठाउँदै गरेको अनि प्रशासनले अनुगमन गर्दैछु, व्यवस्थापन गर्दैछु भनेको तर गर्न नसकेको यो समाचारपछि अब हामी प्रदेश नम्बर 2 को सप्तरीतर्फ लाग्दैछौँ। सङ्घीय सरकारले कोरोनाबाट जोगिनका लागि अनेक प्रचार गरिरहेको छ। उसले हरेक अस्पतालहरूलाई स्ट्यान्ड बाई अवस्थामा राखेको, त्यहाँ आइसोलेसन बेडको व्यवस्था गरेको, आइसियुको व्यवस्था गरिएको र थप व्यवस्थापनका लागि पनि लागिरहेको भनेर नेपाल सरकारले उच्चस्तरीय समिति बनाएको छ उप प्रधान तथा रक्षा मन्त्रीको नेतृत्वमा र त्यसका बैठकहरू र त्यसका निर्देशनहरू पनि सार्वजनिक भइरहेका छन्। तर सप्तरी सदरमुकाम राजविराजमा रहेको गजेन्द्र नारायण सिंह मेमोरियल अस्पताल, जो विगतमा सगरमाथा अञ्चल अस्पतालका रूपमा परिचित थियो, एउटा मात्रै सरकारी अस्पताल छ। त्यहाँ पनि अहिलेसम्म सरकारको परिपत्र पुगेको छैन भने स्वास्थ्य कर्मीहरू सुरक्षित हुने, पर्सनल सेक्युरिटी हुने खालका किटहरू पनि पुगेका छैनन्। उनीहरूले शिर ढाकेर हामी उपचार गर्नका लागि सुरक्षित छौँ भनेर ढुक्क हुने अवस्था भएको छैन। त्यसैले स्वास्थ्य कर्मी आफै त्रासमा छ। तैपनि अस्पताल आफैले आइसोलेसन बेड कहाँ व्यवस्था गर्ने भनेर केही बेडहरू त छुट्याएको छ। तर त्यसरी छुट्याउँदा पनि कस्ता औषधिहरू प्रयोग गर्ने, कसरी सुरक्षित आफू रहने अनि अरूलाई सुरक्षित कसरी गर्ने, त्यसका बारेमा भने अस्पताल आफै अन्योल अवस्थामा छ। सहकर्मी MK माझीले तयार पारेको रिपोर्ट अब हामी प्रस्तुत गर्दैछौँ। सङ्घीय सरकारको मातहतमा रहेको गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालले अहिलेसम्म स्वास्थ्यकर्मी तथा सर्वसाधारणका लागि सुरक्षाका कुनै स्वास्थ्य उपकरण तथा सामग्री पठाएको छैन। मन्त्रालयबाट कोरोना भाइरस जोखिमबाट जोगाउन न त कुनै उपकरण र सामग्री पठाएको छ, न त कुनै परिपत्र नै गरिएको छ। मङ्गलबारसम्म अस्पतालले फेसबुक र पत्र पत्रिकाका माध्यमबाट बाहेक सरकारका योजना थाहा पाएको छैन।
मन्त्रालयबाट कुनै निर्देशन, पत्राचार तथा सुरक्षाका कुनै पनि सामग्री प्राप्त नभए पनि अस्पतालले आफैले भने 4 शय्याको आइसोलेसन कक्ष तथा केही सचेतनामूलक प्रचार सामग्री तयार पारेको छ। हालसम्म स्वास्थ्यकर्मीको सुरक्षाका लागि समेत सरकारबाट कुनै सामग्री प्राप्त नहुँदा कोरोना भाइरस संक्रमित व्यक्ति फेला परिहाले स्वास्थ्यकर्मी पनि जोखिममा पर्ने अस्पतालको चिन्ता छ। मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर दिलीप शाहका अनुसार उपचारमा खटिने स्वास्थ्यकर्मीका लागि खुट्टादेखि टाउकोसम्म छोपिने पिपिई, विशेष खालको मास्क तथा अन्य उपकरण आवश्यक पर्छ। तर अस्पतालसँग ती कुनै सामग्री छैन। अस्पतालमा आवश्यक जनशक्ति र उपकरणको अभावमा भिडियो एक्सरे समेत नहुने अवस्था छ भने सिटी स्क्यान र आइसियु सेवा समेत बन्द हुने अवस्थामा छ। त्यसैले अस्पतालमा अन्यत्र रेफर गर्ने सेन्टरका रूपमा काम गरिरहेको छ। समस्याहरू त थुप्रै छन्। अहिले मार्केटमा पनि मास्क पाइरहेको छैन, सेनिटाइजर पाइरहेको छैन। कोरोना भाइरसको ट्रिटमेन्टको लागि छुट्टै ठाउँ हुनुपर्ने हो र स्टेज अनुसारको म्यानेजमेन्ट हुनुपर्ने हो। अब स्टेजमा यदि नजल फ्लूहरू कम छ भने त्यसलाई क्वारेन्टाइनमा राखेर त्यसको सिम्टोमेटिक ट्रिटमेन्ट गर्नु पर्यो। यदि रेस्पिरेटरी डिस्ट्रेसको सिन्ड्रोम भयो भने त्यसलाई आइसियु भर्ना गर्नुपर्ने स्थिति हुनेछ। तर त्यो खालको हाम्रो अहिले हालसम्म व्यवस्था भएको छैन। फोकल पोर्सन तोक्ने र त्यसको सकेसम्म भएको इन्फ्लुएन्जाहरूको उपचार गर्ने र नभएको खण्डमा हाम्रो एक ठाउँमा मात्रै टेकु हस्पिटल छ, त्यसमा स्याम्पल र पेसेन्ट पठाउने। मंगलबार नै नेपाली कांग्रेस समर्थित युवाहरूले अस्पतालमा कोरोना भाइरसको संक्रमणबाट जोगाउन गरेको तयारीबारे जानकारी लिएका छन्। युवा टोलीले अस्पतालको तयारीबारे जानकारी लिनुका साथै निरीक्षण पनि गरेका छन्। अस्पताल पुगेर फर्केपछि टोलीको नेतृत्व गरेका कांग्रेस महासमिति सदस्य इर्शाद अन्सारीले कोरोना सुरक्षाको बारेमा सरकारबाट निकै प्रचारबाजी गरिए पनि अस्पतालमा तयारी शून्य रहेको बताएका छन्। उनले सरकारको मात्रै भर पर्दा सुरक्षित नहुने भन्दै जिल्लाका 18वटा स्थानीय तहलाई चासो देखाउन आग्रह गरेका छन्। अहिलेसम्म स्वास्थ्य मन्त्रालयबाट कुनै किसिमको लिखित पत्राचार भएको छैन। मात्र एउटा के गरेछ भने हात धुने, मास्क लगाउने एउटा फ्ल्यास बोर्ड मात्रै हस्पिटलको गेटमा लगाउनु भएको छ र एउटा 4 कोठे एउटा आइसोलेट बेड चाहिँ बनाउनु भएको छ। तर यसको टेस्ट र आइसियुको त्यस्तो आवश्यकता पर्यो भने हामी टेकु पठाउँछौँ या धरान पठाउँछौँ भन्ने उहाँको जिज्ञासा छ। उहाँ डाक्टर साहबले हामीलाई भन्नुभयो। तर हाम्रो भनाइ के छ भने यहाँको स्थानीय सरकार जुन गाउँपालिकाको मेयरहरू हुनुहुन्छ, राजबिरा नगरपालिकाका मेयरहरू हुनुहुन्छ, आज नगरपालिका सप्तरी जिल्लाको 18वटै गाउँपालिका र नगरपालिकाको मेयरहरू मिलेर यसलाई यो कोरोनासँग कसरी लड्ने यो चिन्ता मैले हेरेको छैन। कोरोना संक्रमितको उपचारका लागि प्राथमिक शर्त नै स्वास्थ्यकर्मीको सुरक्षा हो। तर स्वास्थ्यकर्मीकै लागि आवश्यक सुरक्षा सामग्रीको अभावमा हुँदा स्वास्थ्यकर्मी नै त्रसित हुने अवस्था छ। सरकारले स्वास्थ्यकर्मीलाई आश्वस्त पार्दै कोरोनाको सम्भावित खतरासँग जुझ्ने तयारी गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि सप्तरीबाट एमके माझीको रिपोर्ट। कोरोनाको त्रास, सरकारको तयारी र सर्वसाधारणमा देखिएको एक प्रकारको खुल्दुली सम्बन्धी रिपोर्टपछि अब हामी प्रदेश नम्बर 5 को दाङतर्फ लाग्दैछौँ, जहाँ घोराई उपमहानगरपालिकाले फोहोरबाट ऊर्जा उत्पादन सुरु गरेको छ। फोहोरबाट खाना पकाउने ग्यास उत्पादन गर्ने र त्यो ग्यास मार्फत आम्दानी गर्ने गरी घोराई उपमहानगरपालिकाले त्यो अभियान थालेको छ, जसमा निर्माणको जिम्मा नेपाल ऊर्जा विकास कम्पनीले लिएको छ भनेदेखि वैकल्पिक ऊर्जाले त्यसलाई सहयोग र प्राविधिक सहयोग पनि गरेको छ। दैनिक 80 सिलिन्डर ग्यास भर्न सक्ने क्षमताको त्यो ग्यास प्लान्ट निर्माण कार्य 80% सम्पन्न भएको छ। अब सम्पन्न भइसकेपछि वार्षिक रूपमा 5% आम्दानी नगरपालिकालाई दिने गरी कम्पनीले 20 वर्षसम्म त्यसको नाफा लिनेछ अनि 20 वर्षपछि पुरै घोराई उपमहानगरपालिकालाई हस्तान्तरण गर्दैछ। त्यहाँको तयारी कस्तो छ र त्यसबाट नागरिकका अपेक्षा चाहिँ के छन् त? हाम्रा सहकर्मी सुशील बस्नेतले तयार पारेको रिपोर्ट अब हामी प्रस्तुत गर्दैछौँ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, नेपाल ऊर्जा विकास कम्पनी र घोराई उपमहानगरपालिका बीच त्रिपक्षीय सहकार्यबाट ग्यास प्लान्टको सुरुवात भएको हो। गत वर्षको मङ्सिर 5 गतेदेखि काम गर्ने गरी नेपाल ऊर्जा विकास कम्पनीसँग उपमहानगरको सम्झौता भए पनि विभिन्न कारणले भएको ढिलाइले गत भदौमादेखि मात्र निर्माण सुरु भएको हो। निर्माणकर्ता नेपाल ऊर्जा विकास कम्पनीका म्यानेजर हरिशरण श्रेष्ठका अनुसार हालसम्म 80% निर्माण पुरा भएको छ।
फाउन्डेसनको काम भइसकेको छ भने अब मथिल्लो भागको निर्माणमा पनि ढिलाइ हुने अवस्था छैन। संरचना निर्माणको काममा कुनै समस्या नभए अबको 3 देखि 4 महिनाभित्र सबै संरचना निर्माण भइसक्ने र ग्यास प्लान्ट सञ्चालनमा आउने कम्पनीले जनाएको छ। सिभिल पार्टको काम चाहिँ सिद्धिन लागेको छ, करिब 80% सिद्धिसकेको छ। अरू मेसिनरीहरू चाहिँ आउने क्रम छ। अब यो हामी 1 महिनाभित्रमा यसलाई फाइनल गर्छौँ, यो निर्माण कार्य सिद्ध्याउँछौँ। त्यसपछि हाम्रो मेकानिकलको चाहिँ काम हुन्छ। त्यसपछि यो घोराई उपमहानगरपालिकाले 2 बिघा 12 कट्ठा जग्गा दिएको छ। दैनिक रूपमा जम्मा हुने फोहोरबाट ग्यास निकाल्नका लागि 19 करोड 85 लाख लागत अनुमान गरिएको छ। विश्व बैंक तथा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले लागतको 40% रकम दिनेछ भने 60% कम्पनीले लगानी गर्नेछ। दैनिक 2000 घनमिटर ग्यास उत्पादन हुने ग्यास प्लान्टले दैनिक 70 देखि 80 वटा ग्यास सिलिन्डरसम्म उत्पादन गर्ने लक्ष्य लिएको मिथिसन बायोग्यास सोलुसन इन्डिया तथा उक्त प्लान्टका इन्जिनियर गुरमीत सिंहले बताएका छन्। कम्पनी र नगरपालिका बीच 20 वर्षको सम्झौता भएको छ। बायोगैस प्लांट में पहले तो इसका ये सिविल जो स्ट्रक्चर ऑलमोस्ट कंप्लीट हो चुका है ये, तो इसके बाद इसकी जो इक्विपमेंट ऑलमोस्ट वो रेडी है इंडिया में, अभी डिस्पैच के लिए रेडी हो आने वाला है। विद इन 1 वीक ऑल मटेरियल विल बी डिस्पैच्ड फ्रॉम इंडिया। ऐसा गैस सप्लाई है जो 2000 पर डे के हिसाब से इसकी जो प्रोडक्शन है, डेली प्रोडक्शन है, तो 2000 बायोगैस क्यूबिक मीटर को हम ऑलमोस्ट 500 घरों में इसको सप्लाई किया जाएगा। घोराई उपमहानगरले अहिले फोहोरलाई 2 किसिमले वर्गीकरण गरेको जनाएको छ। वर्गीकरणसँगै अब एउटा गाडीले गल्ने फोहोर र अर्कोले नगल्ने फोहोर सङ्कलन सुरु गर्ने उपमहानगरपालिका प्रवक्ता भरत अरियालले जानकारी दिए। उनले संरचना निर्माणपछि फोहोरबाट ग्यास उत्पादनका लागि अन्य प्राविधिक काम सुरु हुने र घोराई उपमहानगरपालिकाको ल्यान्डफिल साइटमा गल्ने फोहोरबाट ग्यास उत्पादनका लागि काम गर्ने गरी कम्पनीसँग सम्झौता गरेको जानकारी दिए। सम्झौता अनुसार कम्पनीले 20 वर्षपछि संरचनासहित सबै पूर्वाधार घोराई उपमहानगरपालिकालाई हस्तान्तरण गर्नेछ। 20 वर्षसम्म पनि उत्पादनको 5% रकम कम्पनीले उपमहानगरपालिकालाई दिनेछ। ग्याससँगै कम्पोस्ट मल समेत उत्पादन गरिने भएपछि फोहोर व्यवस्थापनमा सहजता हुने अपेक्षा गरिएको छ। फोहोरबाट ग्यास तथा कम्पोस्ट मल उत्पादन भएपछि उपमहानगरपालिकाले फोहोरबाट मोहर समेत कमाउनेछ। खाना पकाउने ग्यासमा ठुलो बजेट बाहिरिरहेको बेला उपमहानगरपालिकाले गरेको प्रयासले प्रशंसा पाएको छ। सगरमाथा टेलिभिजनका लागि दाङबाट सुशील बस्नेतको रिपोर्ट। कार्यक्रम प्रदेश डायरी आजलाई यति नै। कार्यक्रम प्रदेश डायरीमा हामीले देशभरका विभिन्न गतिविधिहरू प्रदेश र सङ्घीय सरकारबीच समन्वयमा गर्नुपर्ने काम सँगसँगै स्थानीय तह स्तरमा भएका कामहरूलाई पनि समेटेर देखाउने प्रयास गर्यौँ। कार्यक्रम प्रदेश डायरीबाट म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।